नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 14 पटक प्रधानमन्त्री बनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेस सहितका दलको सहयोग र समर्थनमा अध्यक्ष ओली 14 पटक प्रधानमन्त्री बनेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत गुमाएपछि ओलीलाई प्रधानमन्त्री बन्ने बाटो खोलेको थियो। 73 वर्षीय ओली पहिलो पटक 2072 असोज 24 गते प्रधानमन्त्री निर्वाचित भएका थिए। तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री बन्दा उनले 597 सदस्यमध्ये 338 मत प्राप्त गरेका थिए। त्यसबेला प्रधानमन्त्रीमा ओलीको उम्मेदवारीलाई एकीकृत नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र मधेसी जनाधिकार फोरम लगायतका साना दलले समर्थन गरेका थिए। संविधान निर्माणका बेला प्रमुख दलहरूबीच आलोपालो प्रधानमन्त्री बन्ने समझदारी भएको थियो, तर संविधान जारी भएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पद छाड्न मानेनन्। काङ्ग्रेसले धोका दिएपछि ओली माओवादी केन्द्र लगायत दलहरूको समर्थनमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसै गरी ओली 2074 फागुन 3 गते दोस्रो पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त भए। उनले 2074 फागुन 27 275 सदस्यीय प्रतिनिधि सभाबाट 208 मतसहित विश्वासको मत प्राप्त गरेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनले 2075 जेठ 3 नेपाल कम्युनिष्ट पार्टी नेकपा गठन गरी ओलीको गठबन्धन सरकारलाई बहुमतमा परिणत गर्दै सदनमा 2/3 बहुमत दिलाएको थियो। तर नेकपामा आएको खटपटपछि पार्टी एकता खारेज हुनुका साथै एमाले समेत विभाजन भएपछि ओली सत्ताबाट बाहिरिएका थिए। त्यसपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई 2074 वैशाख 30 तेस्रो पटक प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। त्यसबेला अल्पमतको प्रधानमन्त्री भए पनि विपक्षी दलमध्ये कुनै पनि दलले बहुमतको सरकार गठन गर्न वा त्यसका लागि आफ्नो दावी निर्धारित समय सीमाभित्र राख्न असमर्थ रहेपछि ओली नै प्रधानमन्त्री बनेका थिए। 2078 जेठ 8 मध्यरातमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटनपछि ओली सरकार नयाँ निर्वाचन सम्पन्न नभएसम्म अन्तरिम सरकारमा परिणत भएको थियो। मध्यावधि निर्वाचन कार्तिक 26 र 2078 मङ्सिर 3 लागि तय गरिएको थियो, तर सर्वोच्चले त्यसलाई उल्ट्याएको थियो। 2078 असार 28 विपक्षी गठबन्धनले दायर गरेको प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय गैर कानुनी भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। प्रधानमन्त्रीबाट हटेपछि ओली 2078 मङ्सिर 10 चितवनमा भएको नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन मार्फत अध्यक्षमा पुनः निर्वाचित भएका थिए। गत 2079 निर्वाचनमा ओली झापाबाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। 2022 सालमा कम्युनिष्ट राजनीतिमा लागेका ओलीले 2036 सालमा नेपाल कम्युनिष्ट पार्टीको सदस्यता लिएका थिए। 2028 सालको झापा आन्दोलनका प्रमुख अगुवा मध्येका एक थिए उनी। सोही वर्ष जेल परेका ओली तत्कालीन नेकपा मालेको संस्थापक मध्येका एक थिए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओलीले 2028 2044 14 जेल जीवन बिताएका छन्। 2044 जेलमुक्त भएपछि नेपाल कम्युनिष्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय समिति सदस्य र 2054 लुम्बिनी अञ्चलको इन्चार्ज बनेका ओली 2046 पछिको आम निर्वाचन 2048 झापा 6 प्रतिनिधि सभामा पहिलो पटक निर्वाचित भएका थिए। 2048 सालमा नेकपा एमालेको विदेश सम्बन्ध विभागको प्रमुख नियुक्त भएका ओली 2051 पुनः सांसदमा निर्वाचित हुन पुगे। मनमोहन अधिकारीको अल्पमतको 9 महिने सरकारमा गृहमन्त्री बनेका उनी 2056 झापा निर्वाचन क्षेत्र नम्बर 2 र 6 पुनः निर्वाचित भए। 2062 सालमा गिरिजाप्रसाद कोइराला सरकारको अन्तरिम सरकारमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नियुक्त भएका उनी झापा 7 2064 सालको संविधान सभा निर्वाचनमा भने पराजित हुन पुगे। 2065 नेकपा एमालेको 8 महाधिवेशन हुँदा अध्यक्ष पदको लागि चुनाव लडेका उनी झलनाथ खनालसँग पराजित बनेका थिए। त्यसको 5 वर्षपछि झापा 7 2070 सालको संविधान सभा निर्वाचनमा निर्वाचित भएका ओली 2070 माघ 21 नेकपा एमाले संसदीय दलको नेता बने। त्यसबेला ओलीले संसदीय दलको नेताका रूपमा पार्टी अध्यक्ष खनाललाई 23 मतान्तरले पराजित गरेका थिए। त्यसपछि ओलीको शक्ति पार्टीभित्र पनि बढ्दै गयो। उनी 2071 भएको पार्टीको 9 महाधिवेशनमा नेकपा एमालेको अध्यक्षमा निर्वाचित भयो भने दोस्रो पटक 2078 पुनः अध्यक्षमा निर्वाचित भए।